तामाङ भेटमा उहाँ पनि जानुभयो छ उता कहाँ एकजना गाठमा थियो छैन भने सानो बाट विपद थियो मेरो उहाँसँग चार घर मेरो जाने प्रबन्ध थियो तर केमा गएको यहाँबाट चाहिँ हिँडेरै गयो पछि भए पो अन्त बिस्तारै गएँ ठिकै छ कपडा चिन्छ नि मलाई यहाँ सरले उहाँले चिन्छ तामा बेचेको तामा बेच्दै थियो कि अस्ति किनिदिए तामा चाहिँ किन्नु चाहिँ हो। नमस्कार म सत्यन राई र यहाँ मेरो छेउमा हुनुहुन्छ किशोर राई दाजु र हामी चाहिँ आर्य ब्लुमफिल्ड रक्रिया समष्टिको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ म समष्टि सेक्रेटरी र आज विशेष हामी यहाँ यो ब्लुमफिल्ड चियाबारीको फेडरिक डिभिजन भन्छ यो तल्लो भण्डारको अब एकदमै फेडरिक डिभिजनको लास्ट गाउँ यो र हामी यहाँनिर यहाँ हाम्रो दाजु बुद्ध राई दाजुको घरको अवस्था त एकदमै शोचनीय भएको खबर मैले पनि पाएँ र मलाई पनि बार बार उहाँले भनिरहँदा चाहिँ मेरो तर्फबाट चाहिँ हाम्रो समष्टि प्रेसिडेन्ट किशोर राई दाजुलाई मैले दाजु एकदिन आएर हेरिदिनुहोस् न त्यो बुद्ध दाजुको घर त एकदमै अवस्था खराब छ र यसो आएर केही गरिदिनुहोस् न भन्ने मैले उहाँलाई चाहिँ बिन्ती गरेँ र उहाँले एकदमै यो मेरो भनेर एकदमै उहाँले जस्तो खबर उहाँले म फोन गरेँ त्यस्तै आएर चाहिँ उहाँले अस्ति आएर निरीक्षण गर्नुभयो र निरीक्षण गरेको बापतमा चाहिँ होइन म फेरि एकपल्ट आउँछु भाइ आएर चाहिँ हेरौँ त्यहाँबाट के कस्तो हुन्छ अब जतिसक्दो समस्या तर्फबाट जतिसक्दो हामीले केही गरौँ न भने चाहिँ उहाँले चाहिँ प्रस्तुत राख्नु हुँदाखेरि चाहिँ आज चाहिँ फेरि आज 6 अगस्त 2022 दिन फेरि यहाँ उहाँहरू पाउकस्तो गरिदिनु भयो र बिचरा उहाँ बुद्ध राई उहाँ चाहिँ खासमा चाहिँ रिसायर्ड डिभिजनको हुनुहुन्छ तर यहाँ आएर 14 वर्ष भयो उहाँ बस्नुभएको र उहाँको श्रीमती सुबला राई घरको अवस्था एकदमै खराब भएको हुनाले गर्दाखेरि चाहिँ आजै मात्र उहाँले एउटा डिसिजन दिनुभयो कि समष्टिको तर्फबाट चाहिँ हाम्रो यहाँ मिस्त्री गाउँको मिस्त्रीले उहाँले एउटा इस्टिमेट निकाल्दाखेरि चाहिँ 14 च्यादर चाहिने रहेछ र मिस्त्रीकै भनाअनुसार नै उहाँले चाहिँ 14 च्यादर चाहिँ माथि टिन स्याङ्सन गर्नुभयो र भोलि पर्सि नै उहाँले पठाइदिनुहुन्छ। त्यसको बादमा चाहिँ अब यो हाम्रो यो अब जति पनि यो गर्नुपर्ने अरू काम चाहिँ हामी हाम्रो एमएलए दार्जिलिङ एमएलए निरज जिम्बा सरलाई पनि हामी बिन्ती भाव राख्दछौँ र उहाँले पनि केही गर्नुहुन्छ भनेर चाहिँ हाम्रो समष्टि तर्फबाट चाहिँ मलाई आशा राख्दछौँ। मैले खोला खायो भने मेरो झुपडीमा बस्दाखेरि मलाई पानी चुन्छ मलाई दुःख लाग्छ पैसा छैन कसले बनाउँछ गाउँमा चन्दा उठाएर घर बनाउनु भएन समयको मान्छेले भने भएन मेरो घर त समय रिसेट हो यहाँ आएर बसिरहेको छु मलाई बिमारमा याद त गर्छ पैसा कहाँ दिन्छ दबाई पानी ल्याइन्छ अब ठुल्ठुलो उहाँहरू आउनुभएको छ मेरो घरको झुपडी घरमा यो मेरो साँगरको आदर्शमा तर मलाई एउटा खुसी लाग्यो त्यति भन्न चाहन्छु मेरो घरमा।